नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी थोरै हिटसँग रिलेटेड केही कुरा पढ्नेछौँ, जस अन्तर्गत पहिला चाहिँ हामी हट बडी र कोल्ड बडीको बारेमा डिस्कसन गर्नेछौँ र त्यसपछि जिरोथ ल भनेर एउटा ल छ हिटमा, थर्मोडाइनामिक्सको एउटा ल छ, त्यो ललाई पनि हामी छलफल गर्नेछौँ। सो पहिला अगाडि बढौँ। हट बडिज एन्ड कोल्ड बडिज हामीले डेली लाइफमा धेरैवटा हामीले एक्सपिरियन्स गरेका छौँ। हट भनेको तातो र कोल्ड भनेको चिसो, होइन? हट भनेको तातो वस्तु र कोल्ड भनेको चिसो वस्तु, है। र कसरी अब हामीले डेली लाइफमा पनि धेरै एक्जाम्पलहरू बडी हट हुने एक्जाम्पलहरू पढेका छौँ, थाहा छ, हामीले फिल पनि गरेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् है, पहिलो लाइनले के भन्छ भने वेन वी रब आवर ह्यान्ड्स फर सम टाइम दे बिकम वार्म। जब हामीले हाम्रो हातलाई दुईवटा हातलाई रगडिराख्यो भने के हुन्छ त? त्यहाँ चाहिँ वार्म हुन्छ, त्यो चाहिँ तात्छ, होइन त हात? त्यो के को कारणले भन्छौँ हामी? फ्रिक्सनको कारणले भन्छौँ, होइन? वेन अ ब्लक स्लाइड्स अन अ रफ सर्फेस, कुनै एउटा किसिमको एउटा रफ सर्फेस छ, खस्रो सर्फेस छ, यसमा कुनै एउटा तपाईँले ब्लकलाई स्लाइड गराइदिनु भयो, यो ब्लक चाहिँ स्लाइड भयो। स्लाइड भने बुझ्नुहुन्छ नि, यहाँबाट यसरी यसलाई यो पास भयो, चिप्लियो भने त्यति बेला पनि के भइदिन्छ भने इट बिकम्स वार्म। वेन अ ब्लक स्लाइड अन अ रफ सर्फेस इट बिकम वार्म। यो पनि फ्रिक्सनकै कारणले हो, यहाँ पनि हिट डेभलप भयो, त्यो बडी यो ब्लकमा चाहिँ ताप उत्पन्न भयो, होइन त? त्यसै गरी प्रेस एग्नेस्ट अ ऱ्यापिडली स्पिनिङ व्हिल भन्छ, भनेको कुनै एउटा पाङ्ग्रा हुन्छ नि, कुनै एउटा पाङ्ग्रा छ, चाहे त्यो मेटलको होस् चाहे अरू कुनै चिजको, त्यो एकदम ऱ्यापिडली स्पिन भइराखेको कुनै एउटा पाङ्ग्रा छ भने त्यसलाई पनि हामीले रोक्नको लागि अचानक त्यसमा छोयौँ भने, होइन, अचानक यो पाङ्ग्रामा चाहिँ हामीले छुँदाखेरि त्यो रोकिन्छ, त्यसको स्पिड बिस्तारै घट्छ, द व्हिल स्लोज डाउन एन्ड बिकम्स वार्म। र चाहिँ त्यो के चाहिँ हुँदो रहेछ भने तात्छ नि त, होइन? किनभने हाम्रो हात पनि तातो हुन्छ, त्यो पनि तात्छ, है। त्यस कारणले त्यसै गरी एउटा अर्को इक्जाम्पल, जस्तै व्हाइल गोइङ अन द साइकल, जब हामी साइकल चलाइरहेछौँ, टच द रोड विथ आवर सू, भनेको साइकल चलाउँदै अचानक चाहिँ हामीले खुट्टा चाहिँ जमिनमा राख्यौँ भने बाइसाइकलको स्पिड त घट्छ, किनभने, होइन, बाइसाइकलको स्पिड घट्छ। एन्ड सुज बिकम वार्म, किनभने अब त्यो खुट्टा घिस्रिन्छ नि त, जमिनमा यसरी खुट्टा घिस्रिन्छ र साइकलको स्पिड रोकिन्छ। कहिलेकाहीँ हुन्छ नि त, हामी ब्रेक नलगाइकन पनि, अर्थात् थोरै ब्रेक लगाएर खुट्टाले पनि रोक्ने प्रयास गर्छौँ नि त, त्यति बेलाको केस हो यो। त्यति बेला चाहिँ अब हामीले त्यो जुन हाम्रो खुट्टा छ, खुट्टाले त्यो सुले र रोडको बिचमा फ्रिक्सनको कारणले त्यहाँ पनि के भयो त? हिट डेभलप भयो, अर्थात् त्यो पनि के भयो त? वार्म भयो। त्यसै गरी वेन टु भेहिकल्स कोलाइड विथ इच अदर, जब कुनै दुईवटा भेहिकलहरू, जब दुईवटा कुनै साइकलहरू या कुनै दुईवटा मोटरसाइकल या कुनै दुईवटा गाडीहरू एकअर्कासँग कोलाइड भए, जस्तै एक्सिडेन्ट हुन्छ नि, एक्सिडेन्टमा कोलिजन हुन्छ नि त, एकअर्कासँग ठोकिँदाखेरि त्यहाँ पनि के हुन्छ? ताप उत्पन्न हुन्छ। वेन एरोप्लेन क्रासेस, जब एरोप्लेनको क्र्यास हुन्छ, त्यति बेला पनि त्यहाँ पनि के हुन्छ त? हिट डेभलप हुन्छ र त्योसँगै त्यो चाहिँ त्यसमा आगो पनि लाग्छ। यसरी हामीले एउटा होइन, अनगन्ती एक्जाम्पलहरू छन् जहाँ कि हामीले डेली लाइफमा तातो वस्तु र ताप उत्पन्न हुने तरिका प्राय फ्रिक्सनले गर्दाखेरि हामीले देखेका हुन्छौँ जनरली डेली लाइफमा, होइन? ओके, अब यी माथिका सबै इक्जाम्पलमा हामीले के बुझ्यौँ त, के देख्यौँ त भन्दाखेरि चाहिँ इन इच अफ द इक्जाम्पल मेकानिकल इनर्जी इज लस्ट, किनभने हाम्रो मेकानिकल इनर्जी, किनभने फ्रिक्सनको कुरा यहाँनिर माथिको इक्जाम्पलहरूमा आएको छ, त्यो भनेको मेकानिकल इनर्जी हो। मेकानिकल इनर्जी के भएको देखियो त? लस्ट भएको देखियो, होइन? एन्ड बडिज इन क्वेसन बिकम्स हट, र त्यो मेकानिकल इनर्जी लस्ट गरेको हुनाले त्यो वस्तु चाहिँ के भयो त? हट भयो, होइन? र वेयर डज द मेकानिकल इनर्जी भ्यानिस, त्यो मेकानिकल इनर्जी कहाँ भ्यानिस भयो त? इट गोज इन्टु द इन्टरनल इनर्जी अफ बडी, त्यो चाहिँ त्यो मेकानिकल, किनभने हामीले कुनै चाहिँ, जस्तो कि अघि पनि हामीले कुरा गर्दै थियौँ, कुनै एउटा घुमिरहेको एउटा स्पिनिङ कुनै व्हिलमा मैले अचानक हात लगाउँदाखेरि त्यहाँ चाहिँ अब हिट डेभलप भयो, होइन? किनभने यो जुन घुमिरहेको थियो नि त, होइन, यो घुमिराख्दाखेरि त्योसँग मेकानिकल इनर्जी छ। अब मैले हात लगाउने बित्तिकै त्यो चाहिँ नि रोकिन्छ भनेको त्यसको मेकानिकल इनर्जी त भ्यानिस भयो नि त, अघिदेखि घुम्दाखेरि त्यससँग मेकानिकल इनर्जी थियो, अब घुम्न बन्द भयो भने त मेकानिकल इनर्जी भ्यानिस भयो, कहीँ न कहीँ हरायो। र मेकानिकल इनर्जी कहाँ गयो त?
किनभने अघिको मेकानिकल इनर्जी कहाँ गयो त होइन, मेकानिकल इनर्जी भ्यानिस भयो। त्यो कहाँ गयो त भन्दा इट गोज इन्टु द इन्टरनल इनर्जी अफ द बडी। त्यो बडीको जस्तै अब हामीले हात लगाएका छौँ होइन, भनेपछि त्यो त्यो चाहिँ त्यसमा के हुने भयो त, यहाँनिर तपाईहरु देख्नुहुन्छ विल बिकम स्लो एन्ड बिकम वार्म। जस्तै त्यो इनर्जी, त्यो जो मेकानिकल इनर्जी छ त्यो चाहिँ त्यसको बडीको इन्टरनल इनर्जीमा गयो क्या होइन। त्यो व्हिलको इन्टरनल, व्हिल तात्यो नि त होइन, व्हिल तात्नु भनेको चाहिँ त्यसको इन्टरनल इनर्जीमा कन्भर्ट भएको हो नि त त्यो। वी कन्क्लुड द्याट द कोल्ड बडिज एब्जर्ब इनर्जी टु बिकम हट। हेर्नुहोस् त, जस्तै कुनै पनि कोल्ड बडीले हिटलाई एब्जर्ब गरेपछि मात्रै हट बडी बन्छ नि त। किनभने जब कुनै पनि वस्तु एउटा कोल्ड छ, जब त्यसले चाहिँ केही इनर्जी एब्जर्ब गर्ला त्यसपछि न यो चाहिँ हट हुने हो। अर्थात् इन अदर वर्ड्स अ हट बडी हैज मोर इन्टरनल इनर्जी देन अ अदरवाइज आइडेन्टिकल कोल्ड बडी। भनेको त तपाईँले अब यसरी के बुझ्नु पर्यो त भन्दाखेरि हट बडी अर्थात् यो कोल्ड बडीलाई सम्झिनु पर्दाखेरि चाहिँ के को कारणले हुँदो रहेछ त, त्यसमा भएको इन्टरनल इनर्जीको कारणले रहेछ। इन्टरनल इनर्जीको कारणले, जसको इन्टरनल इनर्जी बढी छ त्यो चाहिँ के होला त, हट होला। जसको इन्टरनल इनर्जी कम छ त्यो भनेको कोल्ड होला। हेर्नुहोस् त, इन अदर वर्ड्स अ हट बडी हैज मोर इन्टरनल इनर्जी। अब तपाईँहरूले फिजिक्सलाई यसरी सम्झिनुहोस् कि कुनै पनि बडी हट हुनलाई, कुनै पनि बडी हट बडी हुनको लागि त्यसको इन्टरनल इनर्जी के हुनु पर्यो त, के अरे बडी हुनु पर्यो। अर्थात् कुनै पनि बडी हट हुने मेन रिजन चाहिँ के रहेछ भन्दाखेरि त्यसमा भएको इन्टरनल इनर्जी रहेछ है, देन द अदर आइडेन्टिकल कोल्ड बडी भनेको। अब यसरी सम्झिनु, हट बडीको इन्टरनल इनर्जी बढी हुन्छ। कुनै पनि बडी हट किन हुन्छ त भन्दाखेरि त्यससँग इन्टरनल इनर्जी के छ त, बढी छ होइन। यो इन्टरनल इनर्जी आएको कसरी आयो त भन्ने इक्जाम्पलहरू हामीले यहाँ माथि बुझ्यौँ नि त। जस्तै माथिको इक्जाम्पलहरूमा चाहिँ मेकानिकल इनर्जी जुन छ त्यो मेकानिकल इनर्जी लस्ट हुन्छ, मेकानिकल इनर्जी भ्यानिस हुन्छ, र त्यो मेकानिकल इनर्जी केमा चाहिँ कन्भर्ट भइदिन्छ भनेपछि त्यो चाहिँ इन्टरनल इनर्जी अफ द बडी। र इन्टरनल इनर्जीमा कन्भर्ट भयो भने त इन्टरनल इनर्जीले गर्दा त बडी तात्छ होइन। सो यसरी माथिको इक्जाम्पलहरूमा हामीले बुझ्यौँ। ओके, अब त्यसै गरी when a hot body is kept in contact with the cold body becomes warm up and hot body cools down। हेर्नुहोस् त, जब एउटा हट बडी छ यसलाई कोल्ड बडीको नजिक लग्दाखेरि अर्थात् यसलाई टच गरिदियो भने के भइदिन्छ त, यहाँबाट हटबाट कोल्डतिर हिट ट्रान्सफर हुन्छ। when a hot body is kept in contact with the cold body द कोल्ड बडी बिकम्स वार्म। त्यो कोल्ड बडी चाहिँ तात्न थाल्छ र हट बडीको चाहिँ हिट चाहिँ घट्न जान्छ। अर्थात् यसको भन्नुको अर्थ के हो त भन्दा द इन्टरनल इनर्जी अफ द हट बडी डिक्रिजेज। किनभने हट बडी चाहिँ अब कुल हुँदै गयो र कोल्डवाला बडी चाहिँ वार्म हुँदै गयो। यसको अर्थ के हो त भन्दा इन्टरनल इनर्जी अफ द हट बडी डिक्रिजेज, हट बडीको इन्टरनल इनर्जी डिक्रिज हुँदै गयो, एन्ड इन्टरनल इनर्जी अफ द कोल्ड बडी इन्क्रिजेज, र कोल्ड बडीको इन्टरनल इनर्जी के हुँदै गयो त, इन्क्रिज हुँदै गयो। दस इनर्जी इज ट्रान्सफर्ड फ्रम हट बडी टु द कोल्ड बडी वेन दे आर प्लेस्ड इन कन्ट्याक्ट। यो अब हामीले डेली लाइफमा बुझेका पनि छौँ, सम्झेका पनि छौँ। जब हट बडीलाई कोल्ड बडीको कन्ट्याक्टमा राख्छौँ त्यति बेला इनर्जी ट्रान्सफर हुन्छ। कहाँबाट हुन्छ त भन्दा हटबाट कोल्डतिर ट्रान्सफर हुन्छ। नोटिस द्याट नो मेकानिकल वर्क इज डन ड्युरिङ दिस ट्रान्सफर अफ इनर्जी। यो मेकानिकल इनर्जी भनेको मतलब जस्तै एउटा बडी हट छ होइन, यसको कन्ट्याक्टमा हामीले कोल्ड राख्यौँ, यो चाहिँ हट बडी हो, यो चाहिँ कोल्ड बडी हो। हट बडीलाई कोल्ड बडीसँग कन्ट्याक्टमा राख्दा हटबाट कोल्डमा सहज तरिकाले हिट ट्रान्सफर हुन्छ। यहाँ हामीले कुनै एक्सटर्नल वर्क गरेर राख्नु पर्दैन। एक्सटर्नल वर्क नगरिकन पनि हिट चाहिँ मजाले इजिली सहज तरिकाले हटबाट कोल्डतिर ट्रान्सफर हुन सक्छ होइन। यहाँनिर हेर्नुहोस् त, ड्युरिङ दिस ट्रान्सफर अफ नो मेकानिकल वर्क इज डन ड्युरिङ द ट्रान्सफर अफ इनर्जी, अर्थात् हिट इनर्जीको कुरा हो। नेग्लेक्ट एनी चेन्ज इन द भोल्युम, अब भोल्युममा चेन्ज भएको कुरालाई यहाँनिर नेग्लेक्ट गरेको छ भनेको किन भयो त, दिस इज बिकज देयर आर नो डिस्प्लेसमेन्ट इन्भल्भ। यहाँ त कुनै डिस्प्लेसमेन्ट त भएको छैन नि त, खालि हिट मात्रै ट्रान्सफर भएको हो होइन। यसको हिट चाहिँ यहाँबाट हटबाट कोल्डतिर गएको हो, अर्थात् हट बडीको इन्टरनल इनर्जी चाहिँ कोल्ड बडीतर्फ गएको हो। भनेपछि दिस इज डिफ्रेन्ट फ्रम द केस वेन वी लिफ्ट अ बल भर्टिकल्ली एन्ड इनर्जी अफ द बल अर सिस्टम इन्क्रिजेज, अर वेन अ कम्प्रेस्ड
spring relaxes and a block attached to its end speeds up. यो हेर्नु, दिस इज बिको यहाँनिर के भनेको छ भने यो चाहिँ त्योभन्दा चाहिँ फरक केस हो भने वेन वी लिफ्ट अ बल भर्टिकल्ली एन्ड इनर्जी अफ द बल सिस्टम इन्क्रिज, जब जब हामीले कुनै बललाई माथि लग्छौँ त्यसको इनर्जी, किनभने बललाई हामीले यसरी जमिनभन्दा माथि लग्दाखेरि त यसको त इनर्जी बढ्यो नि त, यसको त पोटेन्सियल इनर्जी के हुन्छ त एमजिएच हुन्छ होइन, त्यो पोटेन्सियल इनर्जी बढ्छ। त्यसै गरेर यो चाहिँ केस फरक हो भन्न खोजेको है त, त्यो केसहरू चाहिँ फरक भएको हो। एन्ड द इनर्जी अफ द बल वेन अ कम्प्रेस्ड स्ट्रिङ रिल्याक्सेस एन्ड अ ब्लक एटेच टु इट स्पिड अप भनेको छ। यो पनि तपाईँलाई त्यति धेरै यसमा काम लाग्दैन, तैपनि जो कुनै एउटा स्प्रिङ तन्काएको छ त्यो स्प्रिङ तन्काएको स्प्रिङलाई कम्प्रेस भएको स्प्रिङलाई होइन, कम्प्रेस भएको स्प्रिङलाई कम्प्रेस चाहिँ यसलाई छोडिदिने हो भने के हुन्छ त मोसनमा आउँछ भनेको मतलब। इन केस अफ लिफ्टिङ द बल वी डु सम वर्क अन द बल एन्ड द इनर्जी इज इन्क्रिज्ड बाई द्याट एमाउन्ट। इन केस अफ स्प्रिङ ब्लक एक्जाम्पल द स्प्रिङ डज सम वर्क होइन, यति बेला चाहिँ केही न केही वर्क भएको देखियो क्या। जस्तै हामीले यो बललाई पनि जमिनबाट माथि लग्दाखेरि केही न केही त वर्क गऱ्यौँ होइन। अब जस्तै स्प्रिङको बेला पनि हामीले त्यसलाई कम्प्रेस गर्दाखेरि होइन स्प्रिङ डज सम वर्क एन्ड काइनेटिक इनर्जी अफ द ब्लक इन्क्रिज भनेको त्यतिखेर पनि केही न केही एक्सटर्नल वर्क चाहिँ भएको हुन्छ। त्यहाँदेखि यो केस चाहिँ अहिले फरक हो भन्न खोजेको है त। सो हामीले अब यहाँनिर के बुझ्नु पऱ्यो त भन्दा द ट्रान्सफर अफ इनर्जी फ्रम हट बडी टु अ कोल्ड बडी इज नन मेकानिकल इनर्जी, किनभने माथिको चाहिँ मेकानिकल इनर्जी भयो। कुनै पनि वस्तुलाई तलबाट माथि लग्यौँ त्यहाँ चाहिँ अब त्यो पनि मेकानिकल इनर्जी हो। कुनै स्प्रिङलाई हामीले कम्प्रेस गऱ्यौँ त्यो पनि मेकानिकल इनर्जी हो। र मेकानिकल इनर्जीमा हामीले केही न केही वर्क डन गर्नुपर्दो रहेछ क्या। यसरी कुरा बुझौँ न त। अघिको इक्जाम्पलमा हामीले बुझ्दाखेरि ग्राउन्डबाट माथि लग्दाखेरि केही न केही वर्क डन भएको देखियो, तर यहाँनिर नन मेकानिकल इनर्जी हो। द ट्रान्सफर अफ हिट फ्रम हट बडी टु द कोल्ड बडी नन मेकानिकल। यहाँ नन मेकानिकल भन्नाले त्यो अब्जेक्टको कुनै मोसन भएन नि त होइन। मेकानिकल भन्नाले एक किसिमले मोसनलाई पनि इन्डिकेट गर्छ। त्यो बडी चाहिँ जहाँनिर छ त्यहीँनिर छ, तर खालि हिट एनर्जी मात्रै ट्रान्सफर भएको हो। ट्रान्सफर अफ एनर्जी फ्रम हट बडी टु अ कोल्ड बडी इज नन मेकानिकल प्रोसेस। द इनर्जी द्याट इज ट्रान्सफर्ड फ्रम वान बडी टु अनदर विदाउट एनी मेकानिकल वर्क इज कल्ड हिट। हेर्नुहोस् है, अब डेफिनेसन आयो। द इनर्जी द्याट इज ट्रान्सफर्ड फ्रम वान बडी टु अनदर बडी विदाउट एनी मेकानिकल वर्क, किनभने हटबाट कोल्डतर्फ जानलाई त कुनै एक्सटर्नल वर्क गर्नुपर्छ त। कुनै पनि एक्सटर्नल वर्क नगरिकन पनि हिट चाहिँ सहज तरिकाले यहाँबाट यहाँसम्म ट्रान्सफर हुन्छ। सो यो इनर्जीलाई हामी के भन्दा रहेछौँ त हिट इनर्जी। द इनर्जी द्याट इज ट्रान्सफर्ड फ्रम वान बडी टु एनर्जर, त्यो इनर्जी जो एउटा बडीबाट अर्को बडीमा ट्रान्सफर त हुन्छ विदाउट एनी मेकानिकल वर्क होइन। कुनै पनि वर्क नगरिकन, कुनै पनि एक्सटर्नल वर्क नगरिकन कुनै इनर्जी एउटा बडीबाट अर्को बडीमा ट्रान्सफर हुन्छ भने त्यसलाई हामी हिट इनर्जी भन्छौँ, अर्थात् हिट भन्छौँ। र हिट जहिले पनि हटबाट कोल्डतिर नै ट्रान्सफर हुन्छ, फेरि कोल्डबाट हटमा ट्रान्सफर हुँदैन नि है। त्यति बेला फेरि हामीले एक्सटर्नल वर्क गर्नुपर्छ। तर हटबाट कोल्डतिर जानको लागि हामीले कुनै वर्क नगरिकन पनि यसरी चाहिँ हुने भयो है त। ओके, सो यसरी के बुझौँ भने हट बडी भन्नाले त्यसको इन्टरनल इनर्जी बढी हुन्छ, कोल्ड बडी भनेको त्यसको इन्टरनल इनर्जी कम हुन्छ। र हिट भन्नाले वास्तवमा त्यो इनर्जी हो जो एनर्जीको लागि कुनै एक्सटर्नल वर्क गर्नु परेन। द इनर्जी द्याट इज ट्रान्सफर्ड फ्रम वान बडी टु अनदर, एउटा बडीबाट अर्को बडीमा चाहिँ ट्रान्सफर भएको एनर्जी चाहिँ हो, तर विदाउट एनी मेकानिकल वर्क इन्भल्भ, बाहिरबाट कुनै एक्सटर्नल वर्क नगरिकन, मेकानिकल वर्क नगरिकन गरिने इनर्जी हो। ओके, अब एउटा अर्को टपिक पढौँ हामी, जिरोथ ल भन्ने छ। हेर्नुहोस् है, यो पनि एउटा हिटमा एकदमै इम्पोर्टेन्ट ल मानिन्छ, जिरोथ ल भनेर भन्छ। के हो त भन्दा टु बडिज आर सेड टु बी इन थर्मल इक्विलिब्रियम। कुनै पनि बडी, दुईवटा बडीलाई हामी थर्मल इक्विलिब्रियममा छ भनेर त्यो बेला भन्छौँ इफ नो ट्रान्सफर अफ हिट टेक प्लेस वेन दे आर प्लेस्ड इन कन्ट्याक्ट होइन। भनेको मतलब जस्तै यहाँबाट एउटा बडी छ होइन, एउटा बडी, यसलाई मैले 1 भन्ने बडी राखेँ, यसको कन्ट्याक्टमा कुनै अर्को बडी राखेँ 2 भन्ने बडी राखेँ। यिन दुईवटा बडीलाई मैले कन्ट्याक्टमा त राखेँ, तर यहाँ चाहिँ ट्रान्सफर अफ हिट भएन, हिटको ट्रान्सफर भएन। न त हिट यहाँबाट ट्रान्सफर भयो, न त 2बाट ट्रान्सफर भयो भने यति बेला त्यो दुईवटा बडीलाई हामीले इक्विलिब्रियममा छन् भनेर भन्छौँ। थर्मलको अर्थ तपाईँहरूको चाहिँ हिटसँग जोडिन्छ है। यो थर्मल भन्ने शब्दलाई बुझ्नु होला। थर्मल भनेको शब्द हिटसँग एसोसिएटेड, तापसँग रिलेटेड हो है। टु बडिज आर सेड टु बी इन
कुनै दुईटा बडीलाई थर्मल इक्विलिब्रियममा छन् भनेर कुन बेला भन्न सक्छौँ भने इफ देयर इज नो ट्रान्सफर अफ हिट व्हेन दे आर प्लेस्ड इन कन्ट्याक्ट। जब त्यो दुईटा बडीलाई हामी कन्ट्याक्टमा राख्छौँ र त्यति बेला यदि चाहिँ त्यहाँ हिटको ट्रान्सफर हुँदैन भने त्यतिखेर थर्मल इक्विलिब्रियम भन्छौँ हैन। वी नाउ स्टेट जीरोथ ल। अब हामी जीरोथ लको बारेमा भनौँ है त। भनेको थर्मल इक्विलिब्रियम भनेको मतलब के भयो त भन्दा दुईटा बडीलाई कन्ट्याक्टमा राख्दा त्यहाँ चाहिँ हिटको ट्रान्सफर भइराखेको छैन भन्ने हो है। अब हेर्नुहोस् है, अब यसलाई डिफाइन गरौँ। इफ टु बडिज ए एन्ड बी आर इन थर्मल इक्विलिब्रियम, यदि ए र बी थर्मल इक्विलिब्रियममा छन् एन्ड ए एन्ड सी आर इन अल्सो इन थर्मल इक्विलिब्रियम देन बी एन्ड सी आर अल्सो इन थर्मल इक्विलिब्रियम। जस्तै हेर्नुहोस् है, यहाँनिर ए भन्ने बडी छ, ए र बी भनेको थर्मल इक्विलिब्रियममा छन्। त्यसै गरेर अर्को हामी अर्को भनौँ, जस्तै यो बी र सी पनि थर्मल इक्विलिब्रियममा छन् भने त्यसपछि ए र सी पनि थर्मल इक्विलिब्रियममा हुन्छ भनेर भन्छ यो लले है हैन। देन बी एन्ड सी आर अल्सो इन थर्मल इक्विलिब्रियम। यहाँ हेर्नुहोस् है, सरी यहाँनिर अलिकति भएछ, यहाँनिर मैले भन्न खोज्दाखेरि जस्तै कुरा एउटै हो भन्न मिलिहाल्छ। अब यहाँनिर के भन्यो भने ए र बी थर्मल इक्विलिब्रियममा छन्, ए र सी पनि छन्, अर्कोमा चाहिँ तपाईँहरूको ए छ, अर्कोमा यहाँ सी छैन। ए र बी थर्मल इक्विलिब्रियममा छन्, ए र सी पनि छन् भने हैन त्यति बेला हामी बी र सी पनि थर्मल इक्विलिब्रियममा हो भन्न सक्छौँ। थर्मल इक्विलिब्रियममा भने त अघि हामी डिफाइन गरिसक्यौँ है। र त्यस कारणले अब हाम्रो यसलाई चाहिँ अब हामीले डेली लाइफमा बुझ्दाखेरि चाहिँ अब अलिकति अलि यो एउटा एक्जाम्पल जस्तो दिएको हो। इट इज अ म्याटर अफ अब्जर्भेसन द्याट it described in the it is not it should not be taken in obvious हैन। फर एक्जाम्पल if two person A and B know each other, A and C know each other, it is not necessary that B and C know each other। भनेको यो हाम्रो डेली लाइफ एक्जाम्पलमा त नहुन पनि सक्छ, एउटा कोरिलेट गरेको के ए ले बी लाई चिनेको छ हैन, त्यसपछि ए ले सी लाई पनि चिनेको छ भने इट इज नट नेसेसरी द्याट बी ले चाहिँ सी लाई पनि चिनेको होस्, इट इज नट नेसेसरी। तर हिटको केसमा थर्मल इक्विलिब्रियमको बेला चाहिँ यस्तो हुन्छ भनेको है त। अब यहाँ हेर्नुहोस्, अब जीरोथ ललाई अब हामी यसरी गर्न सक्छौँ। द जीरोथ ल अलाउज अस टु इन्ट्रोड्युस द कन्सेप्ट अफ टेम्परेचर। अघिदेखि मैले थर्मल इक्विलिब्रियमको कुरा ल्याइराखेको थिएँ नि त। थर्मल इक्विलिब्रियम भनेको कुनै दुईटा बडीहरू थर्मल इक्विलिब्रियममा त्यो बेला हुन्छन् जति बेला ती दुईटा बडीलाई कन्ट्याक्टमा राख्दा त्यहाँ चाहिँ हिटको ट्रान्सफर हुँदैन भने अब चाहिँ यहाँनिर अब हामी एउटा नयाँ कन्सेप्ट डिफाइन गर्न सक्छौँ, त्यो हो टेम्परेचर। टेम्परेचरलाई डिफाइन के को आधारमा भयो त भन्दा जीरोथ लको आधारमा हैन। टु इन्ट्रोड्युस द कन्सेप्ट अफ टेम्परेचर टु मेजर द हटनेस अर कोल्डनेस अफ द टेम्परेचर। हामीले सानो क्लासमा पढ्या होला वाट डु मिन बाई टेम्परेचर भनेपछि हैन द डिग्री अफ हटनेस एन्ड कोल्डनेस भन्छौँ, अर्थात् द मेजर अफ हटनेस। कुनै पनि बडी हट छ या कोल्ड छ भनेर त त्यसको इन्टर्नल इनर्जी बारम्बार नापेर त सम्भव भएन नि त हैन। त्यति बेला त अब हामी के गर्छौँ त डेली लाइफमा भने थर्मोमिटर युज गर्छौँ, टेम्परेचर नाप्छौँ। जसको टेम्परेचर बढी छ त्यो बडी हट हो र जसको टेम्परेचर कम हुन्छ त्यसलाई हामी कोल्ड बडी भनेर भन्छौँ। त्यस कारणले अल बडिज सुन्नुहोस् है, अल बडिज इन थर्मल इक्विलिब्रियम आर एजाइन्ड इक्वल टेम्परेचर। अर्थात् के बुझ्नु पऱ्यो भने दुईटा बडी जो अघिदेखि हामी थर्मल इक्विलिब्रियममा भन्दै थियौँ नि त, जस्तै ए र बी भन्दै थियौँ, ए र बी थर्मल इक्विलिब्रियममा हो भन्नुको अर्थ यहाँ चाहिँ एमाउन्ट अफ हिट ट्रान्सफर भइरहेको छैन भन्नुको अर्थ यसको टेम्परेचर जति छ यसको पनि टेम्परेचर त्यति नै छ भनेको मतलब ए र बी दुईटैको टेम्परेचर के छ त सेम छ भन्ने अर्थ लाग्छ यहाँनिर है। त्यस कारणले थर्मल इक्विलिब्रियम भनेको कुनै त्यो दुईटा बडीहरूको टेम्परेचर सेम छ भन्ने अर्थ लाग्छ, सेम छ भनेर हामीले बुझ्नु पर्यो। त्यस कारणले हटर बडी इज एजाइन्ड हायर टेम्परेचर देन अ कोल्डर बडी। यदि बडी चाहिँ हटर छ भने त्यसको टेम्परेचर हाई हुन्छ, त्यसको टेम्परेचर हायर टेम्परेचर हुन्छ भनेर भन्छौँ, र यदि कोल्डर बडी छ भने त्यसको टेम्परेचर लो भनेर भन्छौँ, कम छ भनेर भन्छौँ। दस द टेम्परेचर अफ टु बडिज डिसाइड द डाइरेक्सन अफ हिट फ्लो व्हेन टु बडिज आर पुट इन कन्ट्याक्ट। सो यसको अर्थ कुनै दुईटा बडीको टेम्परेचरले के डिसाइड गर्ने भयो त भन्दा डाइरेक्सन अफ हिट फ्लो भनेको कहाँबाट कहाँ हिट ट्रान्सफर हुन्छ भन्ने कुरा अहिले भन्न सक्छ हैन। किनभने हटबाट कोल्डतिर नै हुने हो नि, किनभने जहाँ बढी हिटबाट हिट कहाँ ट्रान्सफर हुन्छ त हट, बढी हिट भएको ठाउँबाट कम हिट भएको ठाउँतिर जान्छ भनेको हाई टेम्परेचरबाट कहाँ जान्छ त लो टेम्परेचरतिर जान्छ है। त्यस कारणले दस द टेम्परेचर अफ टु बडिज डिसाइड the direction of heat flow when two bodies are put in contact।
सो हिट फ्लोज फ्रम बडी एट हाई टेम्परेचर टु द बडी एट लो टेम्परेचर। ओके, सो यसरी हामीले बेसिक कुरा एकदमै सानो, यो त 11 क्लासलाई मात्र होइन, सानो क्लासलाई पनि युजफुल हुनसक्छ, 9-10th क्लासलाई पनि युजफुल हुनसक्छ। र 11th क्लासमा तपाईँले एउटा नयाँ कुरा सिक्नुभयो नि त, जिरोथ ल भन्ने कुरा टेम्परेचर के को आधारमा हुँदो रहेछ, थर्मल इक्विलिब्रियमका कुराहरू बुझ्नुभयो होइन। सो त्यस कारणले यसलाई यसरी चाहिँ हामी कन्सेप्ट वाइज यसरी बुझ्न सक्छौँ। सो थ्याङ्क यू भेरी मच।